आदरणीय दर्शकवृन्दहरु 2080 साल भदौ महिनाको 28 गते बिहीबार तदनुसार सन् 2023 सेप्टेम्बर 14 तारिकको दिन कुशी औँसी अर्थात बुबाको मुख हेर्ने दिन रहेको छ। आजको यस भिडियोमा हामीलाई यस संसार देखाउने बुबाको लागि यस दिनमा हामीले सबैले गर्नै पर्ने कामहरू के हुन् त, हामीले बुबाको मुख कति बजे हेर्ने, बुबा हुनेले के गर्ने, बुबा नहुनेले के गर्ने, यदि तपाईँ घरभन्दा टाढा विदेशमा कतै हुनुहुन्छ, तपाईँको बुबाभन्दा टाढा हुनुहुन्छ भने तपाईँले के गर्ने, यस दिनको महत्त्व कुशी औँसीसँग पनि जोडिएको छ, कुशसँग पनि जोडिएको छ। त्यसैले हामीले कुशलाई हामीले घरभित्र कति बजे भित्राउने, कुश भित्राउँदा हामीले कुन नियमको पालना गर्ने लगायत बुबाको मुख हेर्ने दिन सम्बन्धी सम्पूर्ण विषयमा तपाईँलाई जानकारी दिनको लागि उपस्थित भइसकेका छौँ। सूर्य उदाएर अस्ताउँछ, त्यसै रीत अनुसार हर प्राणीको पनि उदाउने र अस्ताउने समय जरुर आउने गर्दछ। जसले हामीलाई तोते बोली बोल्दै हाम्रा लर्बराएका पाइला हामीलाई चाल्न सिकाउनु भयो, ताते ताते गरेर हामीलाई हिँड्न सिकाउनु भयो, हाम्रो जीवन सजाउन सिकाउनु भयो, दिन रात खटेर पसिना बगाएर हामीलाई घाँस बाँस र कपास दिनुभयो, हामीलाई कर्म दिनुभयो, सुरक्षा दिनुभयो। त्यस्ता महान हुनुहुन्छ हाम्रा बुबा अनि आमा। त्यसैले हामीले शब्दले व्याख्या गरेर त हामी सक्दैनौँ, यस जगतमा देख्न सकिने भगवान हुनुहुन्छ हाम्रो बुबा र आमा। त्यसैले आजको दिन यस लोकका सम्पूर्ण बुबा त्यसै गरी यस लोकका सम्पूर्ण आमाहरूलाई हामी सबैले एकचोटि नमन गरौँ। आदरणीय दर्शकवृन्दहरू, यस दिनमा विशेष गरी हामीले बुबाको मुख हेर्दा कुन नियम र कुन विधिको पालना गर्नुपर्छ र बुबाको मुख हेर्ने दिनको महत्त्व के रहेको छ, यही विषयमा तपाईँलाई जानकारी दिनको लागि आजको यस एपिसोडमा उपस्थित भइसकेको छु म सक्षम गौतम। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला, तपाईँले सम्पूर्ण विषयको जानकारी यसै भिडियोबाट प्राप्त गर्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, कुशी औँसी अर्थात् बुबाको मुख हेर्ने दिन, यस दिन त हामी सबैभन्दा पहिले हामी सबैले गर्नुपर्ने काम भनेको के रहेको छ भने, यस दिनमा सूर्य उदय हुनुभन्दा अगाडि बिहानको समयमा उठेर हामी सबैले पवित्र स्नान गर्नु राम्रो मानिन्छ। स्नान गर्ने क्रममा तपाईँ सम्भव छ भने नजिकै रहेको खोला, नदी, कुवा, तलाउ, पोखरी, इनार आदिमा गएर तपाईँले पवित्र स्नान गर्न सक्नुहुनेछ। स्नान गर्ने क्रममा तपाईँले हरहर गङ्गे भन्ने, यदि यो सम्भव छैन भने तपाईँले घरमै पनि आफूले स्नान गर्ने क्रममा पानीमा चाहिँ तपाईँले गङ्गाजल मिसाएर स्नान गर्न सक्नुहुनेछ, कुशको टुक्रा मिसाउन सक्नुहुनेछ, त्यसै गरी तपाईँले कालो तिल मिसाउन सक्नुहुनेछ, थोरै गाईको गोबर पनि तपाईँले मिसाउन सक्नुहुनेछ। यसरी तपाईँले आफ्नो घरमा पनि शुद्ध र पवित्र स्नान गर्न सक्नुहुनेछ। त्यसै गरी औँसीको दिनमा विशेष गरी महिला अर्थात् छोरी चेलीहरूले कपाल नुहाउनु हुँदैन भन्ने मान्यता रहेको छ। त्यसैले तपाईँले यस दिनमा कपाल ननुहाउन पनि सक्नुहुनेछ यदि महिला हुनुहुन्छ, छोरी चेली हुनुहुन्छ भने। यसरी विधिवत तरिकाले स्नान गरिसकेपछि शुद्ध र पवित्र वस्त्रको धारण गरेर आजको दिनमा तपाईँले घर घरमा कुश भित्राउन सक्नुहुनेछ। यस दिनमा यदि विधिवत रूपमा कुश भित्राइयो भने घरमा चट्याङ पर्दैन, घरमा लक्ष्मीको बास हुन्छ, घरलाई दैविक प्रकोप हुनबाट पनि बचाउने गर्दछ र घरमा हुने सानो ठुलो समस्या र घटनाबाट पनि बचाउने गर्दछ। कुशमा सम्पूर्ण ब्रह्मा विष्णु र महेश्वरको पनि बास हुने गर्दछ। त्यसैले आजको दिनमा हामीले कुश लिएर आफ्नो घरमा राख्यौँ भने वर्षभरि नै त्यस कुशलाई शुभ र मङ्गल कामको लागि प्रयोग गर्न सकिन्छ। कुश भित्राउनको लागि यो वर्ष उत्तम साइत र उत्तम समय रहेको छ। बिहान 3:15 जाँदादेखि लिएर बिहान 5:45 भित्रको समयको बिचमा तपाईँले कुश टिपेर घरभित्र लिएर राख्नुभयो भने अत्यन्तै शुभ समय र शुभ साइत रहेको छ। यो बाहेक तपाईँले यस दिनमा अन्य समयमा पनि कुश घरभित्र लिएर राख्न सक्नुहुनेछ। कुशलाई तपाईँले लिएर घरको मूल ढोकाको माथि राख्न सक्नुहुनेछ, बैठक कोठाको माथि राख्न सक्नुहुनेछ, लगायत तपाईँले घरको शुद्ध र पवित्र स्थानमा कुश राख्नुभयो भने सधैँ राम्रो हुनेछ, तपाईँको घरमा सुख, शान्ति र समृद्धि प्राप्त हुनेछ। त्यसै गरी आजको दिनमा तपाईँको बुबा जीवित हुनुहुन्छ भने आजको दिनमा बुबालाई टिका लगाइदिने, बुबालाई मनपर्ने उपहार वस्त्रहरू दिन सक्नुहुनेछ। त्यसै गरी तपाईँले बुबालाई विभिन्न मिठो मसिनो खानेकुराहरू दिन सक्नुहुनेछ। जसरी होस् जे गरेर होस् आजको दिनमा तपाईँले आफूलाई जन्म दिने बुबा र आमालाई
खुशी बनाउने दिन हो। बुबालाई उपहार दिँदा तपाईँले पूर्व दिशातर्फ फर्किएर उत्तर दिशातर्फ फर्किएर उपहार दिनुभयो, बुबाको चरण छुनुभयो भने तपाईँलाई शुभ हुनेछ। छोरी चेली हुनुहुन्छ भने बुबालाई नमस्कार गरेर आजको दिनमा तपाईँले बुबासँग खुसी साटासाट गर्न सक्नुहुनेछ। यदि तपाईँ बुबासँग टाढा हुनुहुन्छ, विदेशमा कतै बस्दै आउनु भएको छ, रहँदै आउनु भएको छ भने आजको दिनमा तपाईँले फोन गरेर भिडियो कल गरेर बुबा आमा सन्चै हुनुहुन्छ भनेर उहाँसँग सन्चो बिसन्चो सोध्नुभयो, भला कुसारी गर्नुभयो भने तपाईँलाई सधैँ राम्रो हुनेछ। तर आफूलाई जन्म दिने बुबालाई कहिले पनि वृद्ध आश्रममा लगेर राख्ने काम हामीले कहिले पनि गर्नु हुँदैन। यो पाप तपाईँले कहिले पनि नगर्नुहोला, किनकि बुबा आमा भनेको जिउँदो भगवान हुनुहुन्छ। त्यसैले हामीले हाम्रो भगवानलाई आफूसँगै राखेको राम्रो हुने गर्दछ। त्यसै गरी आजको दिन अस्त भइसकेका पितृहरूलाई छोराछोरीहरूले तस्बिर हेरेर अथवा विभिन्न धार्मिक पीठ, देवालय, गोकर्णेश्वर महादेव, तनहुँको देवघाट, सुनसरीको बराह क्षेत्र लगायत विभिन्न स्थलहरूमा गएर पवित्र स्नान गरी पितृहरूको नाममा श्राद्ध गर्ने, तर्पण गर्ने, सिधादान गर्ने, आध्यात्मिक चिन्तनबाट सम्झना गर्ने यदि तपाईँले गर्नुभयो भने तपाईँलाई शुभ हुनेछ, सुख रहनेछ, पितृको सधैँ आशीर्वाद रहनेछ। यस्ता कामहरू तपाईँले नभुली गर्नुहोला। हामीलाई जन्मदिने बुबा आमालाई हामीले आजको दिनमा मात्र होइन खुसी बनाउने, हामीले जहिले पनि खुसी बनाउन सक्छौँ, उहाँहरूको आशीर्वाद लिन सक्छौँ। त्यसै गरी आजको दिनमा माछा मासु तामासिक पदार्थहरू खानु हुँदैन, यस्ता चिजबाट आजको दिनमा टाढा रहनुपर्छ। त्यसै गरी बुबा हुनुहुँदैन भने आजको दिनमा ब्रह्मचार्यको पालना गर्नुपर्छ, त्यसै गरी ठुला बडाको अपमान गर्नुहुँदैन। त्यसै गरी आजको दिनमा लसुन प्याज खानु हुँदैन, गोरु जोत्नु हुँदैन, औँसीको दिन रहेको छ। त्यसै गरी आजको दिनमा तीर्थमा गएर श्राद्ध गर्नु राम्रो हुन्छ, पितृको फोटो दक्षिण दिशातर्फ राखेर, यदि पितृ हुनुहुन्छ भने उहाँको फोटोलाई दक्षिण दिशातर्फ राखेर उत्तर दिशातर्फ फर्काएर पितृको फोटोमा चाहिँ चन्दन लगाइदिने, माला लगाइदिने, त्यसै गरी सेता फुलहरू चढाउने, धूप बाल्ने, यदि काम तपाईँले आजको दिनमा गर्न सक्नुहुनेछ। जे होस् जसरी होस् आजको दिनमा तपाईँले बुबाको मुख हेर्ने दिनमा यी कामहरू गर्नुभयो भने तपाईँलाई सधैँ शुभ रहनेछ, सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। बुबाको मुख हेर्ने दिन खुसी औँसी विशेष रहेर हामीले तपाईँहरूको माझमा आजको यस भिडियो प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदा बाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ, नमस्कार।